Thank you.
मातृम चुनाए अतिथि आसन ग्रहण कर दिन को लगी म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथि आसन ग्रहणकै क्रममा राष्ट्रिय प्रजातान्त्रिक पार्टी प्रजातान्त्रिक केन्द्रीय सदस्य त्यसै गरी संघीय समाजवादी फोरम नेपालका केन्द्रीय सदस्य तथा लिम्बुवान सचिवालय सदस्य श्री जेन्टो लागीजीलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथि आसन ग्रहणका क्रमलाई म अगाडि बढाउन लागिरहेको छु। हाम्रा छिमेकी जिल्ला धनकुटा धनकुटा 24 गाउँपालिका वडा श्री शारदा उच्च माविबाट पालिने श्री बालकृष्ण प्रभाव बालकृष्ण रेग्मीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर निर्वाचन गाउँपालिका वार्ड नम्बर 8 स्थित श्री भगवती माविको श्री हरिप्रसाद कमलरामजीलाई आजको यस कार्यक्रमको अतिथि आश्रम ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक जिल्ला सचिव का सरकार श्री हरि चामलिङजीलाई पनि अतिथि आश्रम ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै त्यसरी नै अतिथि आसन ग्रहणकै क्रममा नेपाल कम्युनिस्ट पार्टीका जिल्ला सदस्य श्री छोरी लागतीलाई पनि आसन ग्रहणको लागि म यस मञ्चबाट हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा आदरणीय दर्शकवृन्द महानुभावहरु सृष्टि भएकोमा र कमी कमजोरी कुनै गल्ती भएकोमा यहाँहरू क्षमा यहाँहरू समक्ष क्षमा प्रार्थी छु। क्षमा प्रार्थी मान्दै अब अतिथि आसन ग्रहणकै क्रममा आएको तर्फबाट उहाँका जेठा दाजु छोरा श्री समाजसेवी शिक्षा प्रेमी समाजसेवी श्री जित बहादुर थुन्चुलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हात खाने गर्दछु। त्यसै गरेर आसन ग्रहणको क्रममा कुनै कमी कमजोरी त्रुटिहरू भएमा यहाँले क्षमा दिनु हुने नै छ भन्ने मैले अग्रिम घोषणा गरिसकेको छु। यहाँहरूको सल्लाह परामर्शबाट कार्यक्रम अगाडि बढाउन समर्थन गरिरहेको छु। अब यसरी नै राप्रपा प्रजातान्त्रिक उहाँको कोमल राई जी हुनुहुन्छ उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस पछाडि अतिथि आसन ग्रहणकै क्रममा नेपाल कम्युनिस्ट पार्टी वडा संयोजक मित्र आफ्ना वडा संयोजक श्री वडा संयोजक सतिना बराजुलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सतिना बराल यसरी नै अतिथि आसन ग्रहणकै क्रममा म आफ्नो कार्यक्रममा अगाडि बढाइरहेको छु। नेपाल कम्युनिस्ट पार्टीका सह संयोजक निकाय आठका श्री कर्ण संजीवलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि म यस मञ्चबाट आह्वान गर्दछु। त्यसै गरेर अतिथि आसन ग्रहणकै क्रममा निकाय गाउँपालिका वार्ड नम्बर 8 वडा सदस्य श्री नवीन गौतमज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म यस मञ्चबाट आह्वान गर्दछु। नवीन गौतमज्यू त्यसै गरी वडा सदस्य श्री रुद्रजीलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर
Sorry,
संघीय समाजवादी फोरम नेपाल राजनीति समिति सदस्य तथा लिम्बुवान प्रदेशका अध्यक्ष श्री खगेन्द्र महाकुञ्जबाट पानसमा बत्ती बाली पानस प्रज्वलन गरी उद्घाटन गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातन्त्रका केन्द्रीय सदस्य श्री नरेश पानसमा प्रज्वलन गरी
उद्घाटन गरिदिनुको लागि समेत म हार्दिक अनुरोध गर्दछु। फोटोग्राफरले लो यहाँ एकपटक उद्घाटन भइरहेको कुरा यहाँ सहस्र जानकारी गराउँछु। त्यसरी नै गमलामा गमलाको फुलमा पानी हाल्ने उद्घाटन गरिदिनुको लागि हाम्रा प्रजातान्त्रिकका जिल्ला सचिव कमल राईजीलाई हार्दिक अनुरोध गर्दछु। काकाले कसरी नचिन्नु, काकाले कसरी चिन्दैन त होला हाम्रो। अब फेरि पनि प्यारियाका छेउमा रहेको पानस प्रजननको लागि पानस प्रजननबाट उद्घाटन सम्पन्न गरिदिनुको लागि आयोजक श्री समाजसेवी श्री लक्ष्मी प्रसाद माखिमज्यू र उहाँका धर्मपत्नी श्री पवन कुमारी माखिमज्यूबाट पानस प्रजननबाट उद्घाटन गरिदिनुको लागि म यस मञ्चबाट हार्दिक आभार गर्दछु। आदरणीय दर्शकवृन्द महानुभावहरू, आदरणीय दर्शकवृन्द महानुभावहरू, हाम्रो कार्यक्रमले औपचारिक पाइसकेको छ। हाम्रो अतिथि आसनको ग्राम पनि अन्तिमसम्म पुगेको छ र बाँकी आउने हाम्रा अतिथिजीहरूमा उपस्थित हुनुभएका सम्पूर्ण राजनीतिक कर्मी र शिक्षक प्रेमी, विद्यार्थी, कला प्रेमी, कलाकार, खेल प्रेमी सम्पूर्ण महानुभावहरूलाई स्वागत। यस विमोचन कार्यक्रममा उपस्थित हुनुभएका आगन्तुक महानुभावलाई स्वागत स्वागत गरिदिनुको लागि म अन्य मित्रहरू यस पछाडि यो कार्यक्रमलाई राम्रो मजबुत पार्नको लागि शान्ति सुरक्षाको निमित्त खटिरहनु भएका हाम्रा मित्रजी हुकुम जारी भयो, नीति पत्र उहाँले पेस दिनुभयो, जारी गर्नुभयो। त्यो माथिबाट हुकुम बक्स भएपछि जिज्ञासा कोटाबाट आएपछि उहाँले निगरानी पनि स्थापना गर्नुभयो। तपाईँहरू अवरोध हुनुहुन्छ, उहाँले विकासमा विकासको लागि चाहिँ त्यो बेला कसमा पनि सेवा रह्यो सेवा रह्यो यहाँ एकछिन बस्नु होला फोटोग्राफर छैन।
आसन ग्रहणकै क्रममा हाम्रा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय निर्माण मञ्च नेपालका केन्द्रीय अध्यक्ष श्री कुमार लिङ्गेनज्यूको उपस्थितिलाई हार्दिक स्वागतका लागि गर्दै अतिथि आसन ग्रहणको लागि यस मञ्चमा निम्त्याउँछु। श्री कुमार लिङ्गेनज्यू आइसक्नु भएको छ, उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। फुलमाला त खै सक्यो हजुर एकछिन भाइलाई दिएर अच्छा यसरी यो रेकर्ड हुँदैछ नि होइन हौ हजुर हो त हो नि ल तपाईँ उता जानुहोस् म यहाँ मिलाइदिन्छु तार निकाल्नु र त्यो एकदम दिमत ठुलो सक्छ यसको लागि चाहिँ र जतासुकै त्यो पाउने कुरो भएन नि सदा कोहीले त्यस किसिमको उहाँको आफ्नो एउटा निरन्तर Thank you.
स्वागत छ कुमार हजुरलाई यसो दर्शन गर्नुहोस् है तपाईँहरू यसो यता पनि हेर्नुहोस् त्यहाँ बाजे हाम्रो यता मेजर साहब आउनुहुन्छ ठाउँ छैन ठाउँ सिटी छैन राम कुमार लावती नृत्य प्रदर्शन हुने लागिरहेको छ यहाँहरूलाई नृत्य प्रतीक्षामा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु निमा लावती मञ्चमा उपस्थित भइदिनुको लागि म आफ्ना कला प्रदर्शन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु Thank you.
आदरणीय उपस्थित संपूर्ण अतिथिगण यस मञ्च लगाएका अनि स्टेज बनाउनु भएका आगन्तुकजीहरू, हामीले यस क्षेत्रमा लामो समयसम्म आफ्नो समाजको यात्रालाई अविरल र गतिशील रूपमा बढाउँदै समाज रूपान्तरणको गतिलो प्रहार गर्नुहुने आदरणीय लक्ष्मीप्रसाद महालजीलाई विकास वडा समितिको तर्फबाट हार्दिक सम्मान प्रकट गर्न चाहेका छौँ र यो सम्मान पत्र म वाचन गरेर यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। निकाजुङ गाउँपालिका आठ वडा कार्यालय दुर्गीमा पार्क प्रदेश नम्बर एक नेपाल। सम्मान पत्र नेची अञ्चल पाँचथर जिल्ला साबिक दुर्गीमा गाविस वार्ड नम्बर तिन हाल निकाजुङ गाउँपालिका वडा नम्बर आठ निवासी बुवा स्वर्गीय पारमान माथि आमा स्वर्गीय शङ्करानी योङ्या माथिका कान्छा सुपुत्र विक्रम सम्बत 1995 श्रावण 22 गते जन्मिनु भएका श्री लक्ष्मीप्रसाद माथि तत्कालीन दुर्गा गाउँ पञ्चायतको विक्रम सम्बत 2024 सालदेखि विक्रम सम्बत 2040 सालसम्म प्रधान सञ्च तत्कालीन दुर्गा गाविस वर्णन तिनको निर्विरोध वडा सदस्यको हैसियत तथा कुशल समाज सेवकको दायित्वबाट सामाजिक सेवामा समर्पित भई समाज रूपान्तरणका अनेकौँ क्षेत्रहरूमा सक्रियता साथ समाज विकासको उदाहरणीय कार्य गर्दै आउनुभएकोले उहाँको उच्च योगदानप्रति हार्दिकता प्रकट गर्दै यस निकाजुङ गाउँपालिका वडा नम्बर आठका वडावासी तथा वडा समितिको तर्फबाट यो सम्मान पत्र प्रदान गरिएको छ। अन्तमा उहाँको सुस्वास्थ्य Thank you.
सञ्चालन गर्नको लागि हाम्रा अग्रज आदरणीय बुबा आदरणीय काका लक्ष्मी प्रसाद माथिलको योगदानलाई हामीले कदापि पनि भुल्न सक्दैनौँ। र समग्रमा मैले भन्नुपर्दाखेरि पाँचथर जिल्लाको दक्षिणी बेल्टमा उहाँको नाम श्री श्री लक्ष्मी प्रसाद माखिम, यस विद्यालयका विद्यालय संस्थापक, विद्यालय जगदाता, विद्यालय व्यवस्थापन समिति अध्यक्ष, सल्लाहकार, संयोजक तथा सामाजिक शैक्षिक क्षेत्रमा समर्पित भई समाज रूपान्तरणका हरेक सेवा क्षेत्रहरूमा सक्रियताका साथ समाज उत्थान तथा विकासका क्षेत्रमा उदाहरणीय कार्य गर्दै आउनुभएकोले उहाँको उच्च योगदानप्रति हार्दिक तथा प्रकट गर्दै यस श्री भगवती मारी आठका सम्पूर्ण विद्यालय परिवारका तर्फबाट यो सम्मान पत्र प्रदान गरिएको छ। अन्त्यमा उहाँको सुस्वास्थ्य सुविधा प्रवेशको कामना। आदरणीय दर्शकवृन्दहरू, श्री भगवती नानीबाट सम्मान पत्र वाचन गरी प्रदान गर्ने कार्य सम्पन्न भइसकेको छ, सम्पन्न हुन लागिरहेको छ। र अब यस पछाडि गोर्खा आदि विद्यालय व्यवस्थापन परिवारबाट, समिति परिवारबाट पनि उहाँ प्रकाश लक्ष्मी प्रसाद माखिमज्यूलाई सम्मान कार्यक्रम शिरामा सम्मान पत्र वाचन गरी प्रदान गरिदिनु हुनको लागि म विद्यालय प्रधान अध्यापक दमन कुमारी माखिमज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित नमस्कार। र आज लक्ष्मी प्रसाद माखिमज्यूको जुन के अरे मेरो जीवनमा मेरो जीवन यात्रा भन्ने के अरे विमोचनको विषयमा अब उहाँको जीवनको बारेमा म संक्षिप्तमा सर्वप्रथम पढेर तपाईँलाई सुन्न लागिरहेछु। श्री गोर्खा बहुमत आधारभूत विद्यालय मिथिला गाउँ गौशालीका आज जिल्ला पाँच प्रदेश नम्बर एक गाउँपालिका वार्डमा आदिवासी बुबा स्वर्ग पहाडमा माथिको आमा शङ्खा माया माथिका कान्छा छोरा विक्रम सम्भव 1995 श्रावण 22 गते जन्मिनु भएका कुशल समाजसेवी श्री लक्ष्मी प्रसाद माखिम यस विद्यालयका विद्यालय संस्थापक, विद्यालय जगदाता, विद्यालय व्यवस्थापन समिति अध्यक्ष, सल्लाहकार, संयोजक तथा सामाजिक शैक्षिक क्षेत्रमा समर्पित भाइ समाज अनेकौँ सेवा क्षेत्रहरूमा
जनताको निमित्त निष्पक्ष र निर्भर भएर
यस क्षेत्रका तमाम सामाजिक क्षेत्रको निमित्त उहाँले अलिकति पनि दुःखलाई दुःख मनन नगरिकन आफ्नो आफ्नो राजनीतिक क्षेत्रको दुःखलाई आफ्नो सुखको रूपमा रूपान्तर गर्दै अगाडि बढ्नुभयो। यही बढिरहेका थापा उहाँले आफ्नो राजनीतिक जीवनयात्रालाई स्थगित गर्नु भएन। नेपालको फेरि राजनीति आन्दोलन अथवा राजनीति परिवर्तन प्रथम आन्दोलन 2046-47 पनि उहाँले आफ्नो त्यतिकै समाजसेवाका कार्यक्रमहरूलाई अथवा सामाजिक सेवाका निष्ठावान बाटोहरूलाई उहाँले नबिसाएको अगाडि बढाउने यात्रा र सङ्घर्षलाई जारी राख्नुभयो। हुँदै 2047-48 सम्बन्धन राजतन्त्र बहुदल व्यवस्थामा पनि उहाँ आफ्नो राजनीतिक यात्रालाई अगाडि बढाउँदै जानुभयो। अब नेपालको यो सम्बन्धन राजतन्त्र बहुदल व्यवस्थाको पनि अन्तका निमित्त फेरि तेस्रो राष्ट्रव्यापी जनआन्दोलनको सुरु भयो, जसलाई नेपालको इतिहासमा तेस्रो जनआन्दोलन भनिन्छ। 65-63 जनआन्दोलनमा पनि उहाँ जीवन्त राजनीतिक कर्मीको रूपले, राजनीतिक प्रशासकको रूपले, राजनीतिक सेवामा जनताको निमित्त कसरी अगाडि बढ्नुपर्छ र जनता र विकासको निमित्त जनतालाई कसरी साथ दिएर अगाडि बढ्नुपर्छ भन्ने प्रशिक्षकको रूपमा कार्यरत अहिले पनि रहिरहनु भएको छ। त्यसैले हामी उहाँलाई के भन्न सक्छौँ भन्दा उहाँ पाँच पुस्ताका राजनीतिक उथल पुथलका महाविज्ञ महासेनानी हुनुहुन्छ। यस्तो महाविज्ञ महासेनानी जीवले आफ्नो र समाज र राष्ट्रको निमित्त काम गरिरहँदा उहाँले एउटा त्यस्तो ऊर्जा प्राप्त गर्नुभयो, जुन ऊर्जाबाट उहाँलाई राष्ट्रको राजनीति सम्मानमा पदर पाउनु भएको छ। उहाँले काम गरिरहँदाखेरिको जनताको सेवा गरिरहँदाखेरिको अवस्थामा विभिन्न सेवा पदकले सम्मानित हुनुभएको छ। उहाँ सुप्रसिद्ध गोर्खाबाबु तक्रिन तेस्रोले सम्मानित हुनुभएको छ र उहाँ राष्ट्रकै निमित्त एउटा राजनीतिक सेनानी हो भनेर मैले यहाँलाई सम्मान सम्बोधन र परिचय गराउँदैछु। अनि यही सन्दर्भमा उहाँले आफ्नो जीवन यात्रा भन्ने पुस्तक निर्माण गर्नुभएको छ। यो उहाँको निमित्त अमरत्व अथवा उहाँ पहिले उहाँको देन यो र उहाँको जीवन काव्य सदाको लागि अमर भन्ने एउटा ऊर्जाको रूपले प्राप्त गर्नुभएको छ। यो ऊर्जा सधैँभरि हामी राजनीतिक कार्यकर्ता समाजसेवी विभिन्न संस्थाका आबद्ध मित्रहरूलाई एउटा विकास निर्माणको मार्गदर्शकको रूपमा सही भन्नेछ भन्ने म यहाँलाई हार्दिक अनुरोध गर्दै यो सम्मान उहाँको अमरणीय रहोस्, उहाँको योगदान सधैँ सम्मान राष्ट्रले सम्मान गरोस्, समाजले सम्मान गरोस्, विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरूले उहाँको राजनीतिक पदलाई सम्मान गरियोस् भन्ने म यस मञ्चबाट उहाँको विमोचन पुस्तकलाई शुभ कामना दिन चाहन्छु। र मित्रहरू उहाँको मेरो दृष्टिमा मेरो जीवन यात्रा पुस्तकले हामीलाई र उहाँका सम्पूर्ण परिवारलाई सधैँ उज्जवल र राष्ट्रका सबै क्षेत्रले सम्मान गर्ने मौका आज मिलेको छ। यो सम्मानित कार्यक्रम सधैँ भइरहनेछ भन्ने कुरो म नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट
वार्ड कमिटी को तरफ बैठो गांव कमिटी को तरफ बैठो मावहां को यो अमूल्य योगदान लाई सम्मान करने सब भन्दै म उपस्थित मानवहरु धेरै यस पछाडी हाम्रा सम्मानित नेताहरुको आफ्नो विचार विवेकहरु यो कार्यक्रम मार्फत हामीले प्राप्त गरेर अझै अगाडि बढ्ने बढ्नु पर्ने मौका र समय मैले प्राप्त गराएँ मेरो यो छोटो मन्तव्यलाई पुनः यो मेरो गुरुदेवबा मेरो जीवन यात्रा पुस्तकले गुरुदेवबालाई मात्र नभएर समस्त देशलाई नै एउटा सदाबहार जीवन ल्याउने पुस्तकको रूपमा चिन्ने सुवर्ण मौका मिलोस् भन्ने म हार्दिक शुभकामना प्रदान गर्दै दुई मेरो शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद। नमस्कार। नमस्कार। धन्यवाद। हमारा भक्त मित्र वहाँ हाल भैर पुस्तक मेरे दुर्गिम्बा मेरे जीवन यात्रा पुस्तक को बारे में शुभकामना मंतव्य राखे जानू वहाँ सार्वजनिक रूप में राख्वक मंतव्य हमी एउटा यो पुस्तकले गाउँमा नभएका गरिरहेको छौ र यो समय अभावको कारणले गर्दा धेरै हामी महानुभावहरूले मन्तव्यको क्रममा राख्न असमर्थ भएका छौँ। त्यसमा क्षमा यात्रा माग्दै क्षमा यात्रा गर्दै अब पुनः मन्तव्यकै क्रममा म मन्तव्यकै क्रम जोड्न लागिरहेको छु र आजको यस विमोचन कार्यक्रमको लागि स्वागत मन्तव्य राखिदिनुको लागि म हाम्रा आयोजक विमोचन कार्यक्रमका संयोजक श्री लक्ष्मी प्रसाद माथिङजुको ज्वाइँ संघीय लिम्बुवान सामाजिक म प्रवासी युगका उपाध्यक्ष छु पाटन समाज सेवा युगका उपाध्यक्ष पापी युगको अध्यक्ष तथा ब्रिटिस आर्मी वारेन्ट अफिसियल दर्जाबाट रिटायर भएका श्री योगी कमलावतीजीलाई आफ्नो सार्वजनिक रूपमा स्वागत मन्तव्य राखिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद सर। धन्यवाद सर भाषणज्यू। आज 14 फेब्रुअरीको दिन म चाहिँ नेपाल आएर केही कुराहरूमा वञ्चित भएको आह्वान गरेका छु। जस जे भए पनि मेरो जीवन सङ्गीलाई सदा मेरो प्यार माया छँदैछ। आजको यो ऐतिहासिक सभामा सभालाई सभा अध्यक्ष गर्नुहुने अध्यक्षज्यू प्रमुख अतिथिज्यूहरू अन्य विभिन्न पार्टीबाट पाल्नुभएका अतिथिज्यूहरू मेरो कुटुम्बमा मेरो यात्रा पुस्तक विमोचन कार्यक्रम निम्तमा आउनुभएका समस्त अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीज्यूहरूमा सेवाहरू भन्ने मेरो केही सत्ता अगाडि राख्न चाहन्छु। मेरो कुटुम्बमा मेरो यात्रा र यसका लेखकहरू बारेमा पूर्ववक्ताहरूबाट धेरै चर्चा भइसकेका छन्। म उहाँहरू एकमात्र जयको नाताले यो पुस्तकको पण्डुलिपि हेर्ने अवसर दिएको थियो। फेरि आज यो पुस्तकको विमोचनको यो ऐतिहासिक कार्यक्रममा प्रदेशबाट आएर सहभागी भई केही शब्द बोल्ने अवसर सौदा खुसी लागेको छ। हाम्रो ससुरा बुवाले पुस्तकका लागि
12,000 भन्दा धेरै शिष्यहरु कम्प्युटरमा आफैले टाइप गर्नु भएको यही परिवारको नाताले म जानकार छु। उनले सिन्काले माटोको धुलोमा कति क लेख्ने जमनाको एकजना गाउँका मान्छेले यो नेममा आफ्नो सिङ्गो जीवन गाथा त्यो पनि आफ्नै आफै कम्प्युटरमा उतार्नु चाहन्छु विषय होइन। मोबाइल र कम्प्युटरमा ज्ञान खेलेर गर्लफ्रेन्डहरूसँग च्याटिङ गर्दै गरेर समय बिताउने हामी युवाहरूले उहाँबाट राम्रो शिक्षा लिन सकिरहेछ। यो पुस्तकमा सशिराज बुवाले 2070 साल पञ्चायती व्यवस्था आरम्भ हुनु अघि विभिन्न सामाजिक अभियानबाट जीवन यात्रा सुरु गरे। लगभग 3 दशक पुरै निर्वाचित जनप्रतिनिधि भएदेखि आजको दिनसम्म निरन्तर जनताको सेवा गरेको फेरिस्त विधागत घटनाहरू लिपिबद्ध गर्नुभएको छ। समाजमा सफल युवाहरूलाई क्षमता मात्र भएर पुग्दैन र यसका लागि लगनशीलता पनि प्राप्त छ। बसेर समाज सिद्धान्तहरूमा लागेका सामान्य व्यक्तिले राष्ट्रिय स्तरको श्री गोर्खा दक्षिण जाउँ चौथो श्रेणी शिवराज्य विशेष लगायत आधा दर्जन अलङ्कार पदक तथा सम्मान पत्रले विभूषित हुनुभयो। उनले पनि उहाँको उच्च क्षेत्रको माथि गर्छ। निश्चय नै हाम्रा ससुरा बुवा जस्ता दूरदराजका अगुवाहरूले समाज रूपान्तरणमा थुप्रै पसिना लगाए पनि यो मुलुकमा जातीय धार्मिक क्षेत्रीय तथा भाषिक विभेदका कारण अझै पनि निश्चित समुदायका जनता म पनि यो देशको नागरिक हुँ भन्ने अनुभूति गर्न नसकेको आवाजहरू बाहिर आउन थालेका छन्। पछिल्लो परिवर्तन राजनीतिक नेता पहिचानसँग सम्बन्धित छ। यो आन्दोलन कुनै खास जात जाति विरुद्ध नभएर राज्यबाट उपेक्षित विभेदित यहाँका आदिवासी जनजातिहरू आफ्नै भाषा कला संस्कृति संस्कार आदि जातीय पहिचानको रक्षा बाँकी रहेका कामहरू अब हामीले हाम्रा अभिभावकहरूले माग निर्देशनमा सबै एकजुट भई भिन्नताको हाम्रो पहिचान जोगाउन लाग्नु पर्ने भएको छ। हाम्रा युवाले लेख्नु भएको पुस्तकमा पनि अन्य अत्याचार विरुद्ध विद्रोह गरेर थुप्रै नमुनाहरू छन् र यसले हामी युवाहरूलाई पहिचानको आन्दोलन गर्नका लागि हामीलाई ठुलो सहयोग दिनेछ। अन्तमा उहाँले जीवनभर धेरै सङ्घर्ष गरेर पुस्ताका निमित्त थुप्रै उदाहरणीय कामहरू सम्पन्न गर्नुभएको छ र उहाँको जीवन सफल र सार्थक भएको छ। मलाई लाग्छ यो पुस्तक अर्थात् मेरो जिम्मा मेरो यात्रा संसदको निजी नभएर सिङ्गो समाजको सम्पत्ति बनाउनु पर्छ। हामी केही आँखा देख्नसम्म भएका छौँ। अब पुस्तकलाई मार्गदर्शनको रूपमा ग्रहण गर्न सक्ने जिम्मा सेरोफेरोवासी भोलिका हाम्रा पुस्ताहरू सुखी सम्पन्न र असल मानव हुनेछन्। शासन पञ्चायत प्रजातन्त्र र गणतन्त्र चारै व्यवस्थामा आफूले देखेको र भोगेको घटनाहरू मेरो जिम्मा यात्रा पुस्तक अहिले भावी पुस्ता
को ऐतिहासिक दस्तावेज होने में कुनै शंका छैन भन्दै मेरो विषय चाहिँ राख्न चाहन्छु सन्चय गर्न चाहन्छु धन्यवाद धन्यवाद वक्ता हाम्रा अतिथि मित्र उहाँले एकदमै मिठो एकदमै सार्वजनिक रूपमा उहाँले आफ्नो मन्तव्य राखेर बसिसक्नु भएको छ अब मैले अघि भनिसकेको छु समयको पाबन्दीलाई मध्यनजर राख्दै समय अति नै छोटो समय अति नै अभाव समयको अभावको कारणले गर्दाखेरि म कार्यक्रमलाई ज्यादै छोटो छोटो बनाउन अथवा छोट्याउन लागिरहेको छु अब यसरी नै मन्तव्यकै क्रममा म कार्यक्रमलाई अगाडि बढाइरहेको छु आज अब यस विमोचन कार्यक्रममा स्वागत मन्तव्य राखिदिनुको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला पाँचथरका जिल्ला सचिव श्री कमल राईज्यूलाई आफ्नो सार्वजनिक रूपमा छोटो मन्तव्य राखिदिनुको लागि म उहाँलाई हार्दिक निमन्त्रणा गर्दछु धन्यवाद यस कार्यक्रमका अध्यक्ष महोदय र यस कार्यक्रममा सहभागी हुनुभएका प्रमुख अतिथिज्यू र यस मिग्लाजुङ गाउँपालिका वडा सदस्यज्यूहरू र गाउँपालिका अध्यक्षज्यू र सम्पूर्ण पार्टीबाट पाल्नुभएका पार्टी प्रतिनिधिज्यूहरू र सुरक्षा कर्मीज्यूहरू विद्यालयका प्रधान अध्यापक ज्यूहरू र यस आज यस समारोह भेलालाई सुसम्पन्न गर्न पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी राजनीतिक व्यक्तिहरूलाई थाहा छ यस्ता कठोर गतिविधि कठोर समयमा पनि उहाँले एक प्रति उहाँले आफ्नो जुन कार्यलाई आफ्नो सोचलाई पञ्चायतदेखि लिएर भौतिक प्रजातन्त्र लोकतन्त्र हालको गणतन्त्रमा समेत उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका आफ्नो राजनीतिक नेताहरू र गाउँ जिल्ला र केन्द्रीय नेताहरूले भरि उहाँलाई धेरै धेरै धन्यवाद उहाँलाई दिन चाहन्छ र म सहितले उहाँलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्दलाई नै अन्त्य गर्न चाहन्छु धन्यवाद
सभाध्यक्ष मेघनाथ आठ का जननिर्वाचित आदरणीय रामसुर वाचीज्यू र प्रमुख अतिथि को रूप में पालने मेघनाथ गाउँपालिकाका जननिर्वाचित आदरणीय अमर माखिमज्यू साथै यो मेरो जुटिन्दा मेरो जीवन यात्रा भने कृति लेखेर हाम्रो यहाँसम्म ल्याउनु नै आदरणीय साइनाले मेरो पुर्खाजी पनि हुनुहुन्छ समाजसेवी बुद्धिजीवी लक्ष्मी नाखिमज्यू सँगै लिम्बन आन्दोलनको यात्रामा पैतान आन्दोलनको यात्रामा होनहार योद्धा द्वै आज संयोगले हामी एक ठाउँमा एउटै मञ्चमा धेरै लामोसम्म हामी नौ जिल्लामा सँगै छौँ र फेरि पनि आज यहाँ सँगै छौँ सङ्घीय लोकतन्त्र राष्ट्रिय मञ्च र मञ्च सम्बन्ध सङ्घीय मञ्चका अध्यक्ष श्री कुमार लिङ्गे मिराकज्यू र सङ्घीय समाजवादी फोरम नेपालका राजनीति समिति तथा लिम्बन प्रदेश समितिका अध्यक्ष आदरणीय दाई खगेन्द्र माखिम र ड्यासमा आसिम सम्पूर्ण बुद्धिजीवीहरू शिक्षकहरू र यो विमोचन कार्यक्रमलाई सफल बनाउनको लागि यो दुर्दिम्बाका विभिन्न टोल वाडाबाट पाल्नुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो पार्टीको तर्फबाट लिम्बुवानी सङ्घीय न्याय अभिवादन गर्न चाहन्छु स्वीकार जय लिम्बुवान सङ्घीय विभाग अहिलेको त्यो सिंहदेवी स्कुललाई पनि कम्तीमा पनि गाउँपालिका वाडाबाटै बजेट छुट्याउने गर्नुभयो भने यहाँका बुवा आमाहरूले धेरै यहाँका जनताहरूले धेरै सुविधा पाउँथ्यो र यहाँका विद्यार्थीहरूले धेरै सुविधा पाउँथ्यो भन्ने कुराहरू म उहाँसँग राख्न चाहन्छु र मैले भने विकासकै कुराहरूमा राजनीतिक सिकाइका कुराहरूमा र यो समाज परिवर्तनको कुराहरूमा धेरै सिक्नुपर्ने त हाम्रो अघि मैले भने आदरणीय लक्ष्मी लक्ष्मीबाट सिक्नुपर्ने नै सौभाग्य प्राप्त गर्नुभएको छ आज उहाँले उहाँको प्राणपञ्चको कालमा यहाँको खाने पानीमा पनि उहाँले चाहिँ योगदान गर्नुभएको छ दुर्दिम्बामा स्वास्थ्य चौकी त्यहाँको चाहिँ के अरे यहाँको चाहिँ माध्यमिक विद्यालय विभिन्न जाने प्रहरीहरूमा सम्पूर्ण कुरो उहाँहरूको चाहिँ योगदान भइरहेको छ आज उहाँलाई आज यो चाहिँ जसरी कार्यक्रम सम्पन्न हुन गइरहेको छ यस कार्यक्रमको पृष्ठभूमि हेर्दाखेरि आज उहाँमाथि नेपाल विशेषको कुनै प्रकारको गन्ध प्राप्त हुन सक्दैन उहाँ आज साधारण नेताको रूपमा स्थापित हुनुभएको छ आज उहाँको दुर्गावासीको मात्र होइन सिङ्गापाल्चोक जिल्लाको साझा सम्पत्तिको रूपमा उहाँ स्थापित हुनुभएको छ र यसले गर्दाखेरि आजको यस्तो अवस्था आजको चाहिँ यो के अरे अहिलेको अवस्था भनेको आज जुन जनताले आशा गरेको जुन अवस्थाबाट नेताहरू निराश हुनुभएको अवस्थामा पनि आज चाहिँ जुन सत्ता पक्ष दलप्रति हामी साथ दिन तयार छौँ यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ र हामी यहाँ उभिरहँदाखेरि आज धेरै कुराहरू पनि चल्यो मेरा श्रद्धेय दाई कुमार लिङ्गेनज्यूसँग आज हाम्रो यहाँ मेरो भेट भएको कतिलाई चाहिँ कि दाजुले हो भेट भयो भन्ने नै छ तर कतिलाई चाहिँ यिनीहरू धेरैपछि भेट भयो भन्ने पनि छ किन भइराखेको छ हाम्रो सामु देख्यौँ हामीले काङ्ग्रेसलाई हराउनको लागि काङ्ग्रेसलाई समाप्त पार्नको लागि भएका कम्युनिस्ट सब मिले र पनि केही गाह्रो हो भर्खरै नरेश भक्त चामलिङ उहाँलाई पहिला पनि देखेका थिएँ मैले आज उहाँको भाषण सुन्न पाएँ उहाँले पनि कुरा राख्नु
पूर्व श्री तीन जङ्गबहादुर राणाले के गरे भने लिम्बूहरूलाई सुब्बा दिने प्रथा अगाडि बढाए, सुबान्ध प्रथा सुरुवात भयो र लिम्बूहरू मक्क भए, राणा शासनकै पक्षमा उभिए। राज्य सत्ता परिवर्तनको त्यो महान आन्दोलन तुयो। अब राज्य सत्ता परिवर्तनको जिम्मा लिम्बू आन्दोलनकारीहरूको, मधेस आन्दोलनकारीहरू, किराँत आन्दोलनकारीहरूको काममा आएको छ। मेरो जीवन यात्रा भन्ने एउटा पुस्तक विमोचनको कार्यक्रमलाई अध्यक्षता गरिरहनु हुने अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, साथै निर्वाचन गाउँपालिकाका अध्यक्षज्यू, सङ्घीय समाजवादी फोरमका केन्द्रीय सदस्यज्यू, सङ्घीय लिम्बूहरूका केन्द्रीय अध्यक्षज्यू र विभिन्न पार्टी र सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय मैले मान्नुपर्ने प्रतिनिधिज्यूहरू, साथै विभिन्न विद्यालयबाट उपस्थित हुनुहुने आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना स्वागत भन्न चाहन्छु। त्यसै गरेर हाम्रा यो मेरो दुर्दिनमा मेरो जीवन यात्राका लेखक, महान लेखक लक्ष्मी प्रसाद देवकोटाभन्दा अरू फरक पर्दैनन्, तर थर रूपमा मात्रै लक्ष्मी प्रसाद माथि भएको छ। उहाँलाई उहाँको स्वास्थ्य, उहाँको आगामी दिनहरू सहज रूपमा र दीर्घायुको रूपमा उहाँको स्वास्थ्य राम्रो होस्, सफल होस् भन्दै र हाम्रो शिरमा रहेको निर्वाचन देवीले उहाँलाई सधैँ दाइमो गरिराखोस्, उहाँको सधैँ शुभ गरिराखोस् भन्दै उहाँलाई फेरि पुनः पनि धन्यवाद भन्दै आफ्नो दुई शब्दलाई यो अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्ते, सेवा।
धन्यवाद सभा अध्यक्ष मिखलाजुङ वार्ड का वडा अध्यक्ष सदेय सर वडा अध्यक्ष जो रामेश्वर ओजी सर र सबैभन्दा पहिले त आजको कार्यक्रमका प्रमुख नक्षत्र तारा प्रमुख व्यक्तित्व श्रद्धेय नेता अभिभावक समाज सुधारक र अहिले चाहिँ लेखक लक्ष्मी प्रसाद माखिमज्यू र यस कार्यक्रमलाई शोभायमान बनाउन आउनुभएका हाम्रा मिखलाजुङका गाविस अध्यक्ष मेरो अनन्य सुनजी अनि हाम्रो यस लिम्बा गाविस पहिले अब अहिले त्यहाँको वडाध्यक्षका वडाध्यक्ष मेरो मित्र मित्रा सर लगायत अब मेरो भाइ पनि भाइ नै हो र अहिले चाहिँ हाम्रो आदरणीय नेता सङ्घीय समाजवादी फोरमका राजनीतिक समितिका सदस्य तथा लिम्बुवान समितिका अध्यक्ष मेरा नेता सहकर्मी मित्र खगेन्द्र माथिमजी र अर्का हाम्रा भाइ र अहिले नेता मित्र जयन्तन लावतीजी र मैले यहाँ देखिरहेको छु मेरो एकदम अनन्य उहाँ फर्स्ट भाइ म सेकेन्ड भाइ भीमलाल सर मेरा अनन्य मित्र लगायत सबै सुरक्षाकर्मी र अनि तपाईँहरूको एउटा के अरे नक्षत्र भनौँ न हाम्रो डक्टर साहब बहिनी लाउती हो चन्द्रिका लाउतीज्यू र तपाईँको एउटा नक्षत्रै हो एउटा अनि उहाँका पिता मेरो आदरणीय मामा म्याथमेटिक्सको साह्रै राम्रो स्टुडेन्ट सहकर्मी हाम्रो डिली मामा उहाँ एकदमै राम्रो म्याथमेटिक्स गणित बुझ्ने थोरै मान्छे हुन्छ तर उहाँ यहाँ गणित बुझ्नुहुन्थ्यो र त्यसैले उहाँ अमिनमा जानुभयो जहाँ म्याथमेटिक्स एकदम राम्रो हुनुपर्छ लगायत अब हाम्रो बाजेको लक्ष्मी प्रसाद बाजेको चारैजना छोरा मामाहरू जो कुनै न कुनै रूपमा प्रवासमा रहँदा लिम्बुवान आन्दोलनसँग उहाँहरू जोडिनुभयो र उहाँका एकजना अब एकैजना मात्रै हुनुहुन्छ छ्यामा मनोदिव्य उहाँका श्रीमान र हाम्रो दाई र सङ्घीय लिम्बुवान सामाजिक मञ्च युकेका उपाध्यक्ष मनोदिव्य श्रीमान सदेव बाजेको जय साहब जदुचन्द्र लावतीजी र उहाँसँगै युकेबाट आउनुभएका उहाँको परिवार लगायत सबै इष्टमित्र साथीहरू सबैलाई म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपालको अध्यक्षको हैसियतले र त्योभन्दा बढी त अब यहीँ तपाईँहरूकै छोरा भति साथीभाइको नाताले म कुमार लिम्बुको तर्फबाट स्वीकार गर्नुहोस् सेवारो नमस्ते जय लिम्बुवान सबैभन्दा पहिले यो सुखद अवसरमा म हाम्रा बाजे श्रद्धेय लक्ष्मी प्रसाद माथिमज्यूलाई त्यो मेरो दुर्जिम्मा मेरो जीवनयात्रा पुस्तक लेख्नुभएकोमा म उहाँलाई मुरी मुरी धन्यवाद र मुरी मुरी बधाई दिन चाहन्छु किनभने मैले सबैलाई भन्न चाहन्छु लेख्नुपर्छ है मान्छेको शरीर छ आज रहन्छ भोलि रहँदैन त्यसमा पनि अब राजनीतिक कुरा नगरौँ भन्दा पनि त्यहाँ आइरहन्छ अब अहिले हाम्रा देश महान महान नेताहरूले हाँकेका छन् अस्ति भर्खरै पश्चिममा एउटा स्कुलको 23 नानीहरू क्लासै सफा भयो एक्सिडेन्ट माओवादी जनयुद्धमा भन्दा बढी अहिले एक्सिडेन्टमा मान्छे नेपालमा मर्दैछ अब प्रत्येक दिन 2 लास त विदेशबाट युवाहरूको आउने त्यो त छँदैछ सायद त्यो प्रगति नै होला हाम्रो देशको हाम्रो नेताहरूको प्रगति नै होला त्यसै गर्दा जीवनको त कुनै भरोसा छैन हाम्रो नेपालमा जो यस्तो अवस्थामा यो उमेरमा पुगेर पनि आफ्नो पुस्तक लेखिराख्नुभयो म अघि नै श्रद्धेय बाजे लक्ष्मी प्रसाद माखिमज्यूलाई मैले खुसुकै उहाँको कानमा भने अब यो नश्वर यो शरीर त कहिले टुङ्गिन्छ थाहा छैन हामी सबैको यस्तो अनिश्चित नेपालमा हामी बसिरहेका छौँ तर अर्को 1000 वर्ष अर्को 5000 वर्ष लक्ष्मी प्रसाद माखिमज्यूले नयाँ जन्म लिनुभयो आजदेखि अब उहाँ अर्को
5000 वर्ष उहाँ मर्नुहुन्न यो नयाँ जीवनको लागि म फेरि एकपल्ट सदैव बाजे लेखक लक्ष्मी प्रसाद माखिमज्यूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु मित्रहरू लक्ष्मी प्रसाद माखिमज्यूको एकदमै सफल छोरी मनोदिव्य माखिम र उहाँका श्रीमान हाम्रो उपाध्यक्ष यतिचन्द्र लाउकीजी मैले उहाँलाई सम्बोधन गरिसकेँ. मैले यहाँलाई भन्न खोजेको यो लेखिराखेपछि लेख्न गाह्रो छ. यो लेख्ने क्रममा हाम्रो बाजे लक्ष्मी प्रसाद माखिमज्यूले मैले त्यो मेरो शुभकामना लेखेको छु मैले र हाम्रो महासचिव अशोक चेमजोङ गएर उहाँसँग भेटेको थियौँ. यो खोज उहाँले लेख्नु भएको है यहाँ एउटा पनि अरूले थपिदिएको छैन. उहाँले मेहनत गरेर उहाँले लेख्नुभएको त्यसै गर्दा मैले उहाँलाई त्यतिखेरै भनेको थिएँ हेर्नुहोस् बाजे तपाईँ एउटा राजनीतिज्ञ र समाजसेवी मात्रै भनेर चिनिन्थ्यो तर जुन दिन तपाईँको यो पुस्तक आयो नि अब तपाईँ लेखक भनेर चिनिन्छ है. तपाईँले नयाँ दर्जा पाउनु हो. यो लेखक भन्ने दर्जा संसारमा थोरै मान्छेले पाउँछ. अब आजदेखि लक्ष्मी प्रसाद माखिमज्यूले लेखक पनि हुनुहुन्छ. अब उहाँले त च्यालेन्ज दिनुभयो हामी आइए पास गर्ने एसएलसी पास गर्ने म बिए पास गरेको छु भनेर घमण्ड गर्ने एमए पास गरेको छु भनेर घमण्ड गर्नेहरूलाई आज लक्ष्मी प्रसाद माखिमले खुल्ला च्यालेन्ज दिनुभयो. हामीले लेख्न सकेनौँ प्रेम पत्र मोबाइल र फेसबुक आएर लभ लेटर लेख्नु पनि बिर्सिरहेको यो पुस्तालाई आज 80 वर्षको लक्ष्मी प्रसाद माखिमले किताब लेखेर च्यालेन्ज दिनुभयो है. है अब यो च्यालेन्ज स्वीकार्ने नस्वीकार्ने डक्टर चन्द्रिका लाउतीज्यू हाम्रो हो नि त एउटा पोजिटिभली होइन पोजिटिभ उहाँले अस्ति नै भन्नु उहाँ बडा विचार हुनुहुन्छ. उहाँले यो बुढोले ढेन्जर काम गरे है कुमार भन्छ लक्ष्मी प्रसाद माखिमले ढेन्जर काम गरे लेख्नु सानो कुरा छ. यो त अब किताब जान्छ छलफल हुन्छ बहस हुन्छ पढ्दिनँ भन्दा भन्दै पनि अब लक्ष्मी प्रसाद माखिमको शुभचिन्तकले त पढि नै हाल्छ. अब उहाँका विरोधीले पनि के लेखेछ भनेर पढिहाल्छ. पढ्नु त पर्छ नि त जसरी पनि त्यस कारणले गर्दा हाम्रो श्रद्धेय हाम्रो सेक्सन अफिसर साहब हाम्रो दिल्ली मामाले बिहार मामाले अस्ति माथि काठमाडौँमा छलफल भएको थियौँ बुढोले आँट गऱ्यो है भन्छ बुढोले डेन्जर आँट गऱ्यो. अब हामीले छैन अहिले बिएएमए पढ्नेले अब बुढोले आँट गरेर पुस्तकै निकालिदिनु हो. त्यस कारणले गर्दा आज एकदमै ऐतिहासिक काम भएको छ र म फेरि एकपल्ट सदैव लेखक अभिभावक राजनीतिज्ञ विकास प्रेमी समाज सुधारक लक्ष्मी प्रसाद माखिमज्यू र उहाँको होल परिवारलाई यो मेरो दुर्बिनमा मेरो जीवन यात्रा पुस्तकको लागि हार्दिक हार्दिक बधाई दिन चाहन्छु मित्रहरू. फेरि यो उहाँहरूको मात्रै विजय होइन आजदेखि यो दुर्बिनमा अब यो के भनौँ राजनीतिक कुरा नगरौँ भन्दा पनि आउँछ. अब हाम्रो दुर्बिनमा त मारिहाल्यो भङसारी त मारिहाल्यो अहिलेको सरकारले. अब माथि मिक्लाजुङमा लगेर हामीलाई कसै थियो लिम्बा भन्ने चिज मऱ्यो लिम्बा गाविस मर्नु हुँदैन थियो. मैले अघि मेरा अनन्य नेता साथी खगेन्द्र माथिमजीलाई भने म मिन्द्रा सरलाई भन्न चाहन्छु म अमर सरलाई भन्न चाहन्छु लक्ष्मी बाजेलाई भन्न चाहन्छु यो लिम्बा भन्ने चिज मऱ्यो भने माखिमहरूको इतिहास अन्त हुन्छ है. यो लिम्बा भन्ने जुन चिज छ योसँग अन्य माखिमहरूको माङ्गेना माङ्गेना चोर्नु माङ्गेना य माङ्गेना चाहिँ यहाँ जोडिएको हुन्छ. अब लिम्बा भन्ने चिज त हरायो अब दुर्जिम्बा भन्ने चिज पनि हराइसकेको थियो अब कुनै नेताको दिमागमा आएन तर यसमा बुढो मान्छेले दुर्जिम्बा भन्ने शब्दलाई बचाइदियो होइन धेरै शब्दहरू यो खसाचडा गाविसलाई एक ठाउँमा मिसाउने जुन एउटा यो कसैलाई सोधिएन पनि कोही हामीलाई सोधिएन खोइ यो खसाचडा गाविसलाई एक ठाउँमा मिलाउने प्रक्रिया तपाईँलाई सोध्नु हो खोइ तपाईँ कसैलाई सोधेको जस्तो छ ब्याङ्कले मिलायो कोहीले मिलायो मिलायो होइन. अब यो इतिहासहरू यसरी सिद्धिँदैछ तर लिङ्मा भन्ने शब्द नहराउनुहोस्
खास गरी माखिम बन्धुहरूले एउटा माखिम म्युजियम माखिम मान्नेलाई छोड्दुन या केही गर्नुहोस् भन्ने चाहिँ म आग्रह पनि गर्न चाहन्छु र मैले अघि आग्रह पनि गरेँ। तर यो मरिसकेको दुर्जिम्बा भन्ने शब्दलाई आज एकजना बुढो मान्छेले जगायो र हामी युवाहरूलाई उहाँले च्यालेन्ज दिनुभयो, हामी युवाहरूले बुझिसकेका थियौँ। अब पक्कै पनि त्यो किताबमा हमसारी भन्ने कुरा आउँछ, कम्पो पुना आउँछ, छ नम्बर बुधबारे भन्ने कुरा आउँछ। अब यो पुस्तक युकेमा पुग्छ, यो पुस्तक कहाँ कहाँ पुग्छ अनि त्यतिखेर पढ्दाखेरि दुर्दिम्बा हमसारी भन्ने यो चित्रहरू आउँछन् क्या। त्यसै गर्दा यो महान काम गर्नुहुने बाजेलाई फेरि फेरि बधाई दिँदै मैले लेखेको पनि थिएँ। मैले उहाँलाई हामीले एउटा पारिवारिक नाता, म तराईमा जन्मे पनि यही दिनमा दुमङ दिनमा हुर्के पनि बाजेलाई हाम्रो पारिवारिक नाताले गर्दा एकदमै सानो बचपनदेखि उहाँलाई चिन्छु, नजिकबाट हेरेको छु। उहाँ एकदमै सभ्य मान्छे, चटक्क बनिएर हिँड्ने मान्छे पनि, चटक्क भलाग्ने, राम्रो होइन, मुसुक्क मुस्कुराउने। उहाँको उमेरमा कतिजना मान्छेहरू फिट भयो होला कि जस्तो लाग्छ है यो बजारहरूमा हुनु उमेरमा मैले देखेँ। तर एकदम ह्यान्डसम मान्छे क्या, एकदम सभ्य मान्छे। जहिले उहाँले मसँग पहिलोपल्ट भेट्दाखेरि मुसुक्क मुस्कुराएर मात्रै उहाँको सुरु हुन्छ क्या, त्यो त सभ्यता हो, त्यो एउटा सिभिलाइजेसन हो, त्यो त राम्रो गुण हो। र उहाँ आज जुन लेखकको रूपमा आउनुभयो उहाँलाई धन्यवाद बधाई। र उहाँ सँगसँगै सिङ्गो यो हिंसारी दुर्दिम्बा पनि निक्लाजुन पनि बाँचेको मैले आग्रह गर्न चाहन्छु। अब राजनीतिक कुरा त के गर्दैन, मेरा हाम्रो सबै नेता साथीहरूले, रामप्रभाका नेता साथीहरूले, सङ्घीय समाजवादीको नेता साथी भाइ खगेन्द्र माकिम सरले पनि धेरै कुरा भनिसक्नुभयो। अब हामी लडिरहेका छौँ, सङ्घीय हुँदैन भन्दा भन्दै सङ्घीय प्राप्त गऱ्यौँ होइन, अब लिम्बुवान हुँदैन भन्दैछन्, तर यो पनि हामी गराएरै छोड्छौँ। तर लिम्बुवान भनेको के हो भन्दा, यो लिम्बुवानमा बस्ने सबै जातिको साझा घर, साझा आँगन हो। यो कुरा तपाईँ विश्वस्त हुनुहोस्, यो नाम मात्रै ऐतिहासिक लिम्बुवान भनेर राखौँ। यहाँ लिम्बुवान हुन्छ, त्यहाँ खसान खम्बुवान हुन्छ, अलिक पर गऱ्यो भने त्यहाँ तामाङ साली हुन्छ, त्यहाँ नेवा हुन्छ, त्यहाँ अलिक पर पोखरामा गयो भने कमुवान हुन्छ, अलिक पर रुकुम रोल्पामा गयो भने मगरात बन्छ, अलिक पर कर्णालीमा गयो भने खसान बन्छ क्या। खस भाषीहरूको चेलीमा पनि प्रान्त छ नि होइन, उनीहरूको खसान बन्छ। त्यहाँदेखि तल गयो भने कैलाली, कञ्चनपुर, बाँके, बर्दियामा अब त्यहाँ थरुवर बन्छ, थारुहरू ऐतिहासिक थलो। अलिक यता बिचतिर आएपछि मधेस बन्छ, अनि सिङ्गो नेपालमा एउटा गैर भौगोलिक भन्छ, त्यो चाहिँ सिङ्गो नेपाललाई नै एउटा प्रान्त मानेर दलित शिल्पीहरूको एउटा प्रान्त भन्छ। पहिला हामी डिग्री चेपेर बसेका छौँ, आइए बिए एमए पास भनेर यत्रो घोप्रो पुऱ्याएको छौँ, अब न क नपढ्नु भएको लक्ष्मी प्रसाद के अरे लक्ष्मी प्रसाद माथिमा च्यालेन्ज गर्नुभयो, उहाँलाई बधाई छ, उहाँ एकदम अजर अमर हुनुभयो। र उहाँको पुस्तकमा यो सबै यहाँका सङ्घ संस्था राजनीतिक दल अनि सबै स्कुलहरूले चाहिँ एकदमै भित्रबाट त्यहाँ शुभकामनाहरू देखेर सबै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो अनन्य मित्र दाई र हाम्रो उपाध्यक्ष यदुचन्द्र लाउती र उहाँको परिवार युकेबाट आउनुभयो, उहाँ एकदमै हाम्रो यदु सर एकदमै युकेमा, लन्डन भनेको सानो चिज हो, त्यो लन्डनमा जाइ यहाँबाट त्यहाँ जानु पनि टमटम भन्छ क्या, त अब हामीलाई थाहा हुँदैन, उता चाहिँ त्यो टमटम भन्छ, त्यहाँबाट कहाँ जाने हुन्छ। त्यो युके होलमा टमटम बेलाले कार कुदाउने हाम्रो यदु सर हो, कारण चाहिँ 2011 ओलम्पिकमा, 2011 विश्व ओलम्पिकमा चाहिँ त्यो सबै सुरक्षा व्यवस्था हेर्ने प्रमुख चाहिँ उहाँले पाउनु भएको रहेछ। अनि त्यसले गर्दा उहाँ पुरा एक वर्षसम्म युकेको लन्डनको कुना कुनामा जाँदा अस्ति मलाई त्यो कमकम बेगाएर उहाँले पुरै युके चाहिँ घुमाएर चाहिँ ठ्याक्कै ठाउँमा निकालिदिनुभयो। र त्यहाँ चाहिँ हाम्रो अहिले यो प्रवास कार्य समिति युकेमा चाहिँ सङ्घीय मन सामाजिक मन भने एकदमै राम्रो तरिकाले उहाँले काम गर्नुहुन्छ, उहाँले लिम्बुवान आन्दोलनलाई धेरै सपोर्ट गर्नुभएको छ, र उहाँहरू पनि आउनुभयो सबै सबैलाई। र फेरि पनि धन्यवाद दिँदै मैले अघि नै भने हाम्रो गाविस अध्यक्ष सुल्की अमर सरलाई हामीले भने
हाम्रो मिन्द्रा सरलाई अब तपाईँहरू एउटा सत्तामा हुनुहुन्छ, हाम्रो मामा छवि लाउँथ्यो, मेन कुरा चाहिँ यो हाम्रो जुन कम्पू खोला र नाव खोला छ यो डेन्जरमा छ है, किनभने यसको सोर्स चाहिँ हिमालसँग जोडिएको छैन। यो पहाडहरूमा अलिकति मात्रै दायाँ बायाँ मिलेन भने यो खोलाहरू सुक्ने सम्भावना हुन्छ, त्यसले गर्दा तपाईँहरू एउटा पावरमा हुनुहुन्छ। यो खोलाहरूलाई कसरी यसको शिरहरू चाहिँ रक्षा गर्ने हो त्यता पनि यहाँको अलिकति काम होस् भन्ने मेरो अनुरोध छ। फेरि एकचोटि पुस्तक लेखक बाजे नसिब प्रसाद माखिजीलाई बधाई धन्यवाद दिँदै बिदाउँछु। सेवा नमस्ते। धन्यवाद संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय युवा मञ्च नेपालका केन्द्रीय अध्यक्ष श्री कुमार नदेजी। उहाँले तपाईँ हाम्रो सामु आफ्नो मृदुभाषीमा बाल्यकालदेखि लिएर यो अवस्थासम्मका म यस मञ्चमा निम्त्याउँछु। र आज मेरो दुर्दिनमा मेरो जीवन यात्रा भन्ने जुन मेरो आत्मा कथाको विमोचन कार्यक्रममा सभा अध्यक्ष गरिरहनु हुने अध्यक्ष महोदय तथा निकलाजुङ गाउँपालिका वार्ड नम्बर 8 अध्यक्ष तथा मेरा महोदय भन्दाजी र यस्तै गरी निकलाजुङ गाउँपालिकाकै वार्ड नम्बर 7 वडा अध्यक्षजी र यस्तै गरी वार्ड नम्बर 8 वार्ड सदस्य महोदय र सम्पूर्ण विद्यालयबाट पाइनु हुने शिक्षक र विद्यालय परिवार र सम्पूर्ण समुदाय वनबाट पाल्नु हुने प्रतिनिधिहरू साथै विभिन्न राजनीतिक दलका केन्द्रदेखि जिल्लादेखि वार्डसम्मका आफ्ना आफ्ना मर्याद क्रमको पदहरू सम्हालिरहन आउने प्रतिनिधिहरू र यस्तै गरी हाम्रा अड्डा प्रमुख अतिरिक्त हुला स्वास्थ्य र प्रशासन हाम्रा दुर्दिनका सोमबारेका हामी जुन हाम्रो प्रशासन मा पाल्नु हुने प्रतिनिधिहरू प्रहरी प्रतिनिधिहरू र यस्तै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नु हुने सम्पूर्ण प्रतिनिधिहरू र अब यसै क्रममा मैले पुग्नुपर्ने दाजुभाइ दिदी बहिनी छोराछोरी भान्जा भान्जी भुवाई चेलो नाति नातिना बुहारी सम्पूर्ण आज यो कार्यक्रममा मेरो यो जुन विमोचन कार्यक्रममा हजारौँ आफ्ना कार्य व्यवस्थालाई खाँची राख्दै मुप्रति यसरी जस्तै मुसलधारे पानी ओहिले जस्तै उहाँहरू पालिदिनुभयो त्यो पालिदिनु कार्यक्रममा उहाँहरू र सहभागी हुने कार्यक्रम सफल पारिदिनु हुने सम्पूर्ण मित्रहरूलाई सर्वप्रथम म उहाँहरूलाई धन्यवाद साथै मेरो जीवन सङ्गनी सम्पूर्ण मेरो परिवार सम्पूर्णलाई विभिन्न खेल प्रेमीहरू सम्पूर्ण बुद्धिजीवीहरूलाई म एकमुष्ट म वृद्ध अर्थात् लेखक पनि अब आजदेखि मेरो यो पद यहाँले राखिदिनु भयो यसमा म श्रीधार गर्दै म लेखक लक्ष्मीप्रसाद तर्फबाट एकमुष्ट आशीर्वाद नमस्कार लो दाङ बसे। अब मैले समयको एकदम निचोडता कमजोरी भएको र थोरै मात्र समय भएको हुँदा म आफ्ना यो बोल्ने
क्रम चाहिँ एकदम दुई शब्द मात्रै राख्न चाहन्छु, दुई शब्द नराख्ने अलिकति अशुद्ध हुने जस्तो भयो। त्यसले गर्दाखेरि जुन जहानीय राणा शासन र शाहवंश राजाहरूको गतिविधि र देश चलाउने उहाँहरूको जुन कार्यशैली र लालमहरिया र किपटिया वृत्ताका जुन अवस्थाको कुरोहरू समेट्दै अन्तमा यसै क्रममा म 2019 सालदेखि यो मेरो प्यारो दुर्जिम्बाका मित्रहरूले मलाई यो दुर्जिम्बामा सेवा गर्ने जुन अवसर मलाई एउटा पिउनको रूप जस्तै मैले पाएँ, त्यो अवसर दिलाउने मेरा सहयात्रीहरू, मेरा सहयोद्धा मित्रहरू र मेरा शुभचिन्तक मित्रहरू, साँच्चै भन्नुपर्दा 80% मलाई र यहाँलाई यो दुर्जिम्बालाई सिङ्गो दुर्जिम्बालाई छोडेर परमधम भइसक्नु भएको छ। त्यसैलाई उहाँहरूलाई म यसै स्टेजबाट सम्झना नगरिरहनु सक्दिनँ र उहाँहरूको मृत आत्माको चिर शान्ति मिलोस् भनी म यस स्टेजबाट उहाँहरूलाई म श्रद्धाञ्जली साथ म दिन चाहन्छु। साथै बाँकी रहनुभएका मेरो मित्रहरूले यो राष्ट्रको लागि भोलि केही न केही म धेरै वक्त साथीहरूले मेरो पूर्ववक्त साथीहरूले पनि भनिसक्नुभयो यो देशको निम्ति केही न केही निकास केही न केही समृद्धि गर्नको निम्ति बाँकी छ भन्ने कुरोहरू पनि सुन्नु पाइयो। त्यो निश्चय हुनु सक्छ, समयले के अरे प्रतिफल धेरै लान्छन् दिँदै जान्छन्। त्यसो हुनाले बाँकी रहनुभएका मित्रहरूले निश्चय पनि यो राष्ट्रको निम्ति समृद्धि बनाउने तर्फ अन्मुख हुनु होस् पनि उहाँहरूलाई पनि शुभकामना दिनु चाहन् र उपस्थित मित्रहरू जुन 30 वर्षसम्म पञ्चायती व्यवस्था र 10 वर्षसम्म बौद्धलीय व्यवस्था र 10 वर्ष गन्धकार र जोडेर 20 वर्षसम्म यो राष्ट्रमा प्रतिनिधिविहीन यो अवस्थासम्म आउँदा र 2075 साल असार 14 गते स्थानीय निर्वाचन र हुँदै 75 मङ्सिर 10 गते प्रदेशसभा र संविधान सभाको निर्वाचनसम्म पुग्दाको मेरो घटनाक्रमहरू म संक्षिप्तमा मेरो पुस्तकबाट यहाँलाई पस्किसकेका छु। त्यसले गर्दा यो पस्किने क्रममा म यहाँलाई धेरै समय लिनु चाहन्छु। उपस्थित मित्रहरू निश्चय पनि किनभने म पनि अब कति म विचार गर्दा गर्दै पनि मेरो लेखप्रति अलिकता मिस्टेक प्राविधिक मिस्टेक भएन भन्नु म सक्दिनँ। उपस्थित मित्रहरू मेरो लेखप्रति अलिकता मिस्टेक भएको कुरोलाई सुधार्नको निम्ति र मैले लेख्नुमा छुट भएका एक दुईवटा लेखहरू छुट्नु भएका मुद्दाहरू र छुटेकोमा फेरि थप गर्ने मौका निश्चय पनि यहाँहरू सम्पूर्ण उपस्थिति मेरो मित्रहरू र यहाँ मित्रहरूको एउटा आशीर्वादले उपरवाला भगवान्कोमा म जाहेर गर्दै पुनः मेरो छुट भएका यो कुरोलाई शब्दहरूलाई म अब पाँच थर मेरो मुटुको ज्ञान हुने कुरो किताबमा यहाँलाई म राख्नु सक्नु भन्ने हेतुले म तपाईँहरूसँग म आशीर्वाद दिन चाहेको छु र मेरो तपाईँहरूको आशीर्वाद निश्चय पनि चाहिँ साथी दिउँ र म तपाईँहरूको केही दिनसम्म बाँच्नु पाउँ भन्ने म यहाँको सामनेमा कसम खाँदै बाचा राख्दै म मेरो जुन मेरो दुर्जिम्बा मेरो जीवन यात्रा भन्ने जुन मेरो आत्मकथाको किताबलाई विदेश र विदेश रहनुहुने सम्पूर्ण मेरो शुभकामना मित्रहरूले
मैले लेख्नु पर्ने कुरो भन्दा जनहरु जटिल र अझ तगडा रूपले अझ मिठा रूपले उहाँहरुले इच्छामा चाहिँ थपिदिनु भएन सिमेन्टेड पनि गरिदिनु भयो सिमेन्टेड मात्रै होइन सुर सुवर्णले पोल लगाइदिनु भयो त्यसको नाले सम्पूर्ण मलाई शुभकामना दिने मित्रहरू सुदेश सुदेश कहाँ रहनुहुने सम्पूर्ण मित्रहरूलाई म आज म जसमा टिका मात्रै नपुगेर मुरी मुरी धन्यवादले म पहिलाउँदै म उहाँलाई धन्यवाद दिन चाहन्छु र अन्तमा समय धेरै नलिउँ होला किनभने फेरि एउटा अन्तमा मेरो दुर्दिम्बा मेरो जनजीवन यात्रा भन्ने कुरो अलिकता छुट भएछ समय थिएन मेरो अब मेरो 30 वर्षको यात्रामा जिल्ला पञ्चायत सदस्य जिल्ला पञ्चायत उपसभापति समेतमा पनि मलाई सिफारिस गर्नुभएको होइन पढ्नु भएको होइन तर किनकि मेरो दुर्दिमा छोड्नै मन नपर्ने जस्तै दम्पतिमा असल रामी गुणकारी सीता द्रौपदी जस्तो श्रीमतीलाई छोड्नु नसके जस्तै नै मलाई दुर्दिमा छोड्नु सकेन र दुर्दिम्बालाई सबको जति सके पनि संयुक्त बनाएरै छोड्छु भन्ने आधारहरू भइरहेको थियो त्यसले गर्दा म अनेक गाउँ सिफारिस हुँदा पनि अन्यता गाउँ छोडेर जानु सकिनँ किनभने मेरो छोरी चाहिँ यदुचन्द्र लाउजी र मणिदुर्गा माथिमहरूले युकेबाट जुन 69 साल असारमा बुवा आमालाई एउटा भ्रमण भिजिट लाने जुन उहाँहरूको असीम निगा भयो त्यो उहाँहरूको असीम निगा छोरी तपाईँको असीम निगालाई स्वीकारेर हामीहरू यो सरकारले पनि यहाँ हाम्रो जुन पासपोर्ट भयो र हामीहरू कहाँ छोरी तपाईँसँग नपुग छोरी तपाईँले अनेक स्टार्ट लाइन अब शेक्सपियर कवि सारा कुराहरू ठाउँ ठाउँमा रमणीय ठाउँमा उहाँले घुमाउनु भयो र अब लन्डन आइपुग्दा पनि दुर्दिम्बाकै याद अनि लन्डन बित्दा पनि दुर्दिम्बाकै याद त त्यस्तो इलिजोबेथ जस्तो महलको राजधानी दरबार देखाउँदा पनि मलाई दुर्दिम्बाकै राम्रो मिठो मेरै कुना कन्दरा मेरै पाखा पन्धेरो नै राम्रो भने मैले जुन लागिरह्यो त्यसैले म यो मेरो जीवन गाथामा मेरो दुर्दिम्बा मेरो जीवन यात्रा भने राख्या हुँ अब यसमा अब यहाँहरूबाट निश्चय पनि दोस्रो लेखमा सल्लाह र सुझाव पछिल्लो सल्लाह र सुझाव यहाँहरू उपस्थित मित्र सम्पूर्ण बुद्धिजीवी विद्वानबाट म पाउने आशा लिँदै अब अन्तमा पुनः मलाई म शुभकामना दिनुहुने र मेरो यत्रो मेरो विमोचन कार्यक्रममा अघि पनि भने तपाईँहरूको हजारौँ हजार समस्यालाई अन्त गरी उहाँ अध्यक्ष महोदय मित्राजुङ गाउँपालिकाको अध्यक्ष महोदयले चाहिँ एउटा दुःख घटना पर्दा पनि उहाँले भने त्यो कार्यक्रमलाई अन्त गरी उहाँ पालिदिनु भयो उहाँ सारा त्यसरी नै तपाईँहरू पालिदिनु भयो र त्यसमा म सम्झेँ अलिकता यो दक्ष प्रजापतिले एउटा यज्ञ गरेर छोड्यो त्यसमा नागा सर्पको माला भिर्ने मसानको हड्डी भिर्ने अब त्यसलाई चाहिँ निन्दो गर्नु हुँदैन भन्ने जुन स्विच राखेछ हातमा अनि पछिबाट अलिकता चाहिँ भिमिङको रबले धेरै छ त्यो सारा त्यहाँनिर उपस्थित ऋषिमुनिहरू जम्मा भएर राष्ट्रमा यताउति भए पनि कार्य सफलता भयो अर्थात् भयो भन्ने तर्फमै गएँ भयो त्यसरी नै यहाँ मेरो सबै देउता गणहरू मेरो लागि तपाईँहरू जे गणहरू सम्पूर्ण मित्र मैले जे गणहरू सम्झेर म तपाईँलाई पुनः फेरि धन्यवाद दिँदै म बिदा हुन्छु धन्यवाद सेवाहरू शुभ आशीर्वाद ल
धन्यवाद समाजसेवी मेरो दुर्गुण्डा मेरो जीवन यात्राका लेखक श्री लक्ष्मी प्रसाद माखीज्यू जसले यसै क्षेत्रमा जन्म लिनुभई आजको समयसँग 75 वसन्त पार गरिसक्नुभएका हाम्रा आदरणीय समाजसेवी लक्ष्मी प्रसाद माखीज्यूले यहाँकै माटोमा रम्ने यहाँकै माटोमा खेल्ने र सम्पूर्ण उपस्थित आगन्तुक महानुभावहरू देवगणहरूको आशीर्वादले यसै ठाउँलाई समृद्ध बनाए चिरञ्जीवी आयुको शुभकामना दिनुहोला भन्ने उहाँले आशा पेश गर्नुभयो र उहाँसँग हामीले बुझ्नै पर्दाखेरि उहाँसँग निस्वार्थ राजनीतिक भावनाले निस्वार्थ राजनीतिक भावनाले ओतप्रोत रहनुभएको हाम्रा समाजसेवी लक्ष्मी प्रसाद माखीज्यूले आफ्नो जीवनमा मेरो दुर्गुण्डा मेरो जीवन यात्रा आफ्नो जीवन कहानी सुरुदेखि हालसम्मको जीवन यात्राको कहानी उहाँले लेखेर आउने पिँढीलाई मार्गदर्शनको जुन एउटा सन्देश दिनुभएको छ त्यो कहानी सबैको लागि अविस्मरणीय रहेको कुरा उहाँले जानकारी गराउनु भएको छ र हामीले पनि भावी दिनमा यसरी नै अग्रसर हुने एउटा बाटो लिनुपर्छ एउटा कविको भनाइ छ बाँच्यो मर्यो सधैँ त्यो जसले बिर्सियो देशको माटो बाँच्यो सधैँ त्यो जसले सम्झ्यो देशको माटो भन्ने एउटा कवि कविता छ सोही बमोजिम उहाँले आफ्नो जीवनमा यहाँको चाहिँ बासिन्दाहरूको लागि मात्र नभएर देश विदेशको लागि एउटा मार्गदर्शनको रूपमा प्रकाशन गर्नुभएको सो पुस्तकले हामीलाई मार्ग निर्देशनको एउटा सन्देश दिनेछ भन्ने हामीले आशा गरेका छौँ र हामीले मार्ग निर्देशनको गाइडलाइन पाएका छौँ भनेर हामी खुसी छौँ। त्यसैले अब यस पछाडि आदरणीय उपस्थित मान्यगण र अब हाम्रो कार्यक्रम अन्तिम चरणमा प्रवेश गरिसकेको कुरा यहाँहरूलाई म अवगत गराउँदै आजको यस विमोचन कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिज्यू श्री मिकलाजुङ गाउँपालिकाका अध्यक्ष श्री अमरराज माखीज्यूलाई प्रमुख धन्यवाद कार्यक्रम सञ्चालक यस कार्यक्रमका अध्यक्ष एवं मिकलाजुङ मञ्चमा आसिन् मिकलाजुङ साहका वडाध्यक्षज्यू मञ्चमा आसिन् विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू मञ्चमा आसिन रहनुभएका शिक्षकज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावज्यूहरू सर्वप्रथम मेरो दुर्गुण्डा मेरो जीवन यात्रा विमोचन कार्यक्रमका आयोजक परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विकास र समृद्धि सँगसँगै विचारमा पनि परिवर्तन आउनुपर्छ तब मात्रै विकास हुन्छ। यो विचारमा परिवर्तन आउने सिलसिलामा मेरो दुर्गुण्डा मेरो जीवन यात्रा लेखन क्षेत्रमा लाग्नुभएका आदरणीय काका लक्ष्मी प्रसाद माखीलाई मेरो व्यक्तिगत तथा सिङ्गो गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। समयको परिस्थितिले गर्दा म आज यहीँ बसेर भोलि मन्त्री कार्यालयमा मिटिङ भ्याउनको लागि आएको थिएँ। बाध्यतावश म रविले फर्किने भएकोले कारणले गर्दा म धेरै बोल्न चाहिँ अग्रज वक्ता हाम्रो अग्रज वक्ताले कुरा राख्नुभएको थियो हाम्रो मिकलाजुङ पालिकाको विकासको बारेमा। मिकलाजुङ गाउँपालिकामा जुन स्थानीय तहको चुनाव भोट माग्ने सिलसिलामा म ठाउँ ठाउँ तपाईँहरू समक्ष भेटघाट भएको खण्डमा मैले भन्दै बोल्दै हिँड्थेँ। मैले मिकलाजुङ गाउँपालिकामा तपाईँहरूको सहयोगले काम गर्ने जिम्मेवारी पाएको छु भने मैले आफ्नो जिम्मेवारी पुरा भएर पूर्ण रूपमा मेरो कार्यकालभरि काम गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गरेँ। यसरी नै तपाईँहरूले मलाई मिकलाजुङ गाउँपालिकामा रहेर काम गर्ने जिम्मेवारी तपाईँहरूबाट मैले पाएँ। यसप्रति
तपाईहरुलाई हार्दिकता पूर्वक धन्यवाद दिन चाहन्छु। मैले जुन अनुरोध मैले तपाईहरुप्रति कतिवटा जाहेर गरे त्यसरी नै मैले मित्रहरु नगरपालिकामा पालिकामा सेवा सुविधा नलिकन रहेर काम गर्ने छु भन्ने प्रतिज्ञा जाहेर गरे त्यसरी नै मैले पाएको सेवा सुविधाले मैले गत साल हाम्रो विकास गाउँपालिकामा एउटा क्याम्पस आएको छ त्यस क्याम्पसमा आजना छात्र विद्यार्थीहरूलाई मैले पढाइरहेको छु। बाँकी उठेको रकम मैले विकासको साथमा आर्थिक स्थिति विपन्न भएको ले गाउँमा एकजनाले घर बनाइदिएको छु। उब्रेको बजेट गाउँपालिकाभरि भएका अशक्त साथीहरूलाई मैले वितरण गरेको छु र यस पटक मैले नौजना विद्यार्थीहरू मित्राजु पालिकाभरिका अशक्त गरी भएका विद्यार्थीहरूलाई आफ्नो पाउने सेवा सुविधाबाट पढाउने मैले निर्णय गरेको छु र यसरी नै जिम्मेवार ठाउँमा रहेर काम गर्न सहज हुन्छ भन्ने खालको सबैले हामीले हेर्ने हाम्रो दृष्टिकोण रहेको मैले पनि त्यही सङ्गीत देख्थेँ तर ठाउँमा रहेर काम गर्न गाह्रो हुन्छ। जति पनि बाहिर रहेर बोल्छौँ सहज सजिलो हुन्छ तर त्यस्तो सजिलो जिम्मेवार ठाउँमा रहेर काम गर्न गाह्रो हुन्छ सबैले महसुस गरे। मैले गत साल 74-75 बजेटमा 2-3 करोड नयाँ ट्र्याकबाट ओपनको लागि खन्नको लागि बजेट निर्माण गरियो मसँग आफै स्क्याडर थियो तर मैले 1 घन्टामा मेरो स्क्याडर प्रयोग गरेर काम गर्नु मेरो स्क्याडर मैले पञ्चमीवर्ग थन्काइरहेको छु। मैले जति पनि आफूले पाएको सेवा सुविधा नलिकन आफूले जति पनि गर्नुपर्ने काम आफ्नो घर व्यवहारिक सबै त्यागेर पूर्ण रूपमा हामीका गाउँपालिका भरिरहेका आम नागरिकको सेवाको निम्ति म लागि परिरहेको छु र यति काम गर्दा गर्दै पनि धेरै ठाउँबाट आलोचना आर्थिकहरू आएको छ। दुईजनाबाट चाहिँ जुन यही हुन्छ 7 र 8 हामीले न गाउँपालिकामा गाडी किन्दा गरेर न हामीले आन्तरिक राजस्व उठेको हामीले न घोटाला गरेको छ हामीले आन्तरिक राजस्व 36 लाख उठाएको थियो त्यो 36 लाख उठाएको बजेट बाल शिशु पोषण भत्ताको निम्ति मेन उद्देश्य 15 वर्षसम्म 2075 सालदेखि जन्मेका बच्चा बच्चीको लागि पढाइ खर्चको लागि हामीले सुरुवात गरेको छौँ। 36 लाख उठेको बजेटमध्येबाट 25 लाख बाल शिशु पोषणको लागि हामीले राखेका छौँ। बाँकी रहेको पैसा दीर्घ रोगीहरूको लागि 1,20,000 दिँदै आइरहेका छौँ। बचेको रकम हामीले मिलाउने गाउँपालिकाभरिबाट दायित्व प्रकोपबाट अध्ययन गर्नेहरूको लागि फ्री पोस्टको लागि पनि चाहिएको छ। मिथिलाको गाउँपालिकालाई समृद्ध बनाउनको निम्ति बजेट बनाउने सिलसिलामा जहाँ पछि परेका छन् त्यो वडाहरूले हामीले बजेट अरू वडाहरूभन्दा डबल बजेट निर्णय गरेका छौँ। गत 74-75 बजेटमा आफ्नै सेम वडा कुरुङ्गामा पालिका स्तरीय 10 लाख मात्रै बजेट निर्णय गरियो भने मिक्लाजु 8 दुर्दिम्बामा 40 लाखको रेसीमा पैसा आएको थियो तर आक्षेप लाउन सहज हुँदो रहेछ भन्न बाहिर बसेर सहज हुन्छ र भित्र बसेर काम गर्नु गाह्रो हुन्छ। मैले भारी मध्ये आफ्नो वडाबाट मैले जितेको थिएँ मैले किन पैसा दिइनँ झन्डा उडेर मात्रै हुँदैन खोप्रो आदर्श बोकेर मात्रै हुँदैन मान्छेको विचार मन हुनुपर्छ। अहिले पनि जुन ठाउँ पछि परेका छन् त्यो ठाउँहरूलाई वडाहरूलाई गभर्मेन्टले पनि बजेट निर्णय गरेका छन् त्यसैले राज्यबाट कुनै ठाउँमा भ्रष्टाचार भयो होला कुनै ठाउँमा अनियमितता भयो होला तर हाम्रो मिक्लाजु गाउँपालिकामा भएको छ। अरू गाउँपालिकामा गाडी किनेर कुदिरहेको छ गाडी किनेर चढेको ड्राइभरको मात्रै 3 लाख 4 लाख तलब आउला वर्षमा इन्धन त 3-4 लाख आउला मर्मत त 3-4 लाख 10-12 लाख एउटा गाडी चढाउँदा दुईवटा गाडी चढिएको छ हामीले गाडी चढाएको छ
हामीले रिक्लाउडिङ गाउँपालिकामा विद्यालयको पूर्वाधार बनाउनको लागि 7 लाखदेखि 10 लाखसम्ममा ट्रस्टको 2 कोठे 3 कोठे भवन हामीले बनाउनको बजेट बनाएको छौँ। यसरी हामीले गरेको कार्यप्रति तपाईँहरू सम्पूर्ण आम नागरिकहरू असन्तुष्ट र कुनै योजनामा तपाईँहरू चित्त बुझेको छैन भने तपाईँहरूले उजुरी गर्न पाउनुहुन्छ। हामीले बनाएको बजेटमा हाम्रो मात्रै होइन हेर्ने अधिकार जिम्मेवारी हाम्रो केही हो, पूर्ण रूपमा अधिकार तपाईँहरूको आम नागरिकको यही आग्रह गर्न चाहन्छु। र जुन कुरा हामीले पटक पटक गर्न त्यति सान्दर्भिक लाग्दैन, मैले जहिले तपाईँहरू समक्ष भन्दै आएको छु कुन ठाउँमा कुन कुराको आवश्यक छ तपाईँहरू आउनु तपाईँहरूबाट आउनुपर्छ, हामी त्यस ठाउँलाई सम्बोधन गर्नको लागि पत्र पालिकाको तर्फबाट भनेछु, प्रदेश प्रदेश सरकारबाट आएको बजेट 20 लाख रुपियाँ सिर्जना चोकदेखि गोर्खा हुँदै नयाँ खोलासम्मको लागि 20 लाख रुपियाँ आएको छ, गाउँपालिकाबाट 24 लाख आएको छ यो कृषि सडकको लागि, सँगसँगै जेन्टलजीले कुरा राख्नुभएको छ नयाँ खोला परिवर्तनको लागि, नयाँ खोला परिवर्तनको लागि डिपिआरको लागि अब 1 महिनाभित्र हामी सुरुवाती गर्नेछौँ, यसको लागि पहल गर्न प्रदेश सरकारलाई हामी अनुरोध गर्नेछौँ। आउने सालमा जुन अहिले खनिँदै गरेको कृषि सडक पालिकाबाट खनिनेछ र नयाँ खोला परिवर्तन प्रदेश सरकारको बजेट लाइनेछ। र यसरी नै हामीले जहाँ पछि परेका वडाहरूको विकास र समृद्धिको निम्ति सधैँ लागि पर्नेछौँ र मेरो देश मेरो जुन दिनमा मेरो जीवनयात्रा लक्ष्मी प्रसाद माथिबाट जुन कृति